हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ इतिहासविद, लेखक, राजनीतिक विश्लेषक, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। आज म उहाँसँग विशेष गरी नेपालमा अहिले विकास भइरहेको राजनीतिक घटनाक्रम, दरबार हत्याकाण्डको वास्तविकता, पछिल्लो केही दिन यता केही महिना यता राज संस्था पुनर्स्थापना हुने कुरा बलियो रूपमा अगाडि बढिरहेको देखिन्छ। यसको सम्भावना कति छ? अन्तर्राष्ट्रिय शक्तिहरू के चाहन्छ? अन्तर्राष्ट्रिय शक्तिहरूको अहिलेको सक्रियताको अर्थ र उद्देश्य के हो? यी विषयमा आज म उहाँसँग विशेष कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई। नमस्कार। नेपालमा अहिले 4 ठुला शक्ति राष्ट्रहरू चीन, अमेरिका, रुस र भारतको प्रत्यक्ष सहभागिता रहेको देखिन्छ। भदौ 13 गतेबाट एमसीसी पनि कार्यान्वयन हुँदैछ। फेरि हाम्रा प्रधान सेनापति प्रभुराम शर्मा भाद्र 7 गते भोलि इन्डिया जाँदै हुनुहुन्छ। सञ्चार माध्यममा आएअनुसार उहाँ आइपीएस इन्डो पेसिफिक स्ट्राटेजीमा सहभागी बन्नको लागि इन्डिया जाँदै हुनुहुन्छ। अब आइपीएस भने त चीन विरुद्धको सैन्य गठबन्धन हो। जसरी नेपाल, यहाँको वर्तमान सरकार, राजनीतिक दलहरू चीनका विरुद्ध जुन प्रकारको गतिविधिमा लागेको देखिन्छ, राजनीतिक गतिविधि हेर्दाखेरि यसको सङ्केत के हो? यस प्रकारको गतिविधिले नेपालमा आगामी दिनमा अथवा तत्कालै कस्तो प्रकारको असर देखिन्छ? धन्यवाद। जब चाहिँ सुप्रिम कोर्टबाट सरकार गठन गर्ने कामको थालनी भयो, त्यो सरकारले एसिया पेसिफिकको कुरालाई होइन हामीले गरेका छैनौँ भन्दा भन्दै अमेरिकाले हो भनेर नेपालले लेखेको चिठी सार्वजनिक गरिदियो। अब त्यो अवस्था आउने बेलामा पनि यिनलाई चाहिँ फेरि त्यही शक्तिले यसरी मुठ्याएर राखिराख्यो कि यिनलाई गलत काम कुरातिर अगाडि बढ्नलाई निरन्तर प्रयत्न गराइराख्यो। अब त्यसको साइड रिएक्सन, त्यसको चाहिँ परोक्ष प्रभाव के हो भन्दाखेरि यी नेपालमा भएका सुन तस्करीदेखि लिएर गएर ललिता निवासका प्रकरणदेखि लिएर गएर एमसीसी पास भयो, त्यही प्रवृत्ति अनुसार एसिया पेसिफिकको कुरा चाहिँ सार्वजनिक अमेरिकाले गर्यो। पहिलो चिठी नेपालको सेना मार्फत, शेरबहादुरको सरकारले नेपालको सेना मार्फत चिठी लेखाइएको कुरा त्यसबेला सार्वजनिक भइसक्यो। अब त्यही सेना मार्फत यसलाई अगाडि बढाउने काम कुरो चाहिँ हुन लागेछ। इन्डिया संलग्न भएको घटना हो यो। एसिया पेसिफिक इन्डिया समेत संलग्न भएको। इन्डिया संलग्न नभएको अमेरिकाको प्रभावमा सम्म चाहिँ रसिया र युक्रेन विरुद्धको कुरामा चाहिँ नाटोको पक्षधर युक्रेनमा नेपाललाई अमेरिकाले मात्रै समावेश गरेर लैजान सक्यो, युएनओमा चाहिँ भोट खसाल्न सफल भयो भने अब यसमा त अहिले सेनालाई प्रयोग गरेर एसिया पेसिफिकमा काम गरिसकेको अर्को चरण, दोस्रो चरण, तेस्रो चरणको काम कुरा गर्नलाई हो। जुन काम कुरामा इन्डिया समेत सहमति छ, इन्डियाको समेत सहमति छ। इन्डियाको सहमति नभएको त यिनीहरूले अमेरिकाले गराइसक्यो भने इन्डियाको सहमति भएकोलाई गराउनु त झन् सजिलो भयो। त्यसो हुनाले अहिले चाहिँ होइन भन्दा भन्दै नेपाल विरोधी काम नेपालमा सत्ताधारीहरूले गरेका छन् र तिनीहरूले यस्ता काम गर्नलाई नेपालको विद्यमान ऐन कानुनको पनि बर्खिलाफ गरेर गरेका छन्, जसको साइड इफेक्ट कोशीको मुख्यमन्त्रीको 2 पटकको चुनावले पनि साबित गर्छ। चीन र अमेरिकाको अहिले अत्यन्त बढ्दो एक किसिमको तनाव छ। यिनीहरू बीच कति बेला युद्ध भड्किने हो कि भन्ने खालको पनि अहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई अध्ययन गर्ने हो भने त्यो प्रकारको विश्लेषणहरू, समाचारहरू सञ्चार माध्यममा आइरहेका छन्। यो परिस्थितिलाई मध्यनजर गरेर विशेष गरी नेपाली सेनाले, प्रधान सेनापति प्रभुराम शर्माले इन्डियाको 7 गतेको भ्रमणलाई बहिष्कार पनि गर्न सक्थ्यो, तटस्थ पनि बस्न सक्थ्यो। इन्डिया भ्रमण अथवा आइपीएसमा सहभागी हुनको लागि जानै पर्ने बाध्यता चाहिँ के छ?
त्यसको पछाडि अहिलेको सरकार हो, जानै पर्ने बाध्यता त अन बिहाफ अफ गभर्मेन्ट गरेको छ नि। नेपालको सेनाले जुन चाहिँ आइपिएसको सदस्यमा चिठी लेख्यो त्यो त अन बिहाफ अफ नेपाल सरकारले गरेको। नेपाल सरकार भनेको तत्कालीन यो संस्था अन बिहाफ अफ नेपाली काङ्ग्रेस हो। त्यसबेला नेपाली काङ्ग्रेसको गठबन्धनभित्र चाहिँ माओवादीलाई ल्याएर माओवादीलाई आतङ्ककारीको ट्यागलाई जीवन्त राखेर त्यो ट्याग मार्फत त्यो माओवादीलाई चाहिँ झुड्याएर पनि पश्चिमी शक्तिले नेपाली काङ्ग्रेसमा मिसाएको हो नि। माओवादीका पार्टीका मान्छेहरूले साम्यवाद छोडेर अमेरिकी पक्षमा चाहिँ काम गर्ने, काम अमेरिकाको निर्देशनमा गर्ने, नाम चाहिँ चीनको र रुसको राखेर साम्यवादको अर्थ लगाउने त्यो वातावरण पनि पश्चिमा शक्तिले बनाएको हो नि। जुन कुरा चीनको शक्तिले यो कुरा बुझ्नै सकेका छैन। चीनले साम्यवाद शब्द राखेका हुनाले हाम्रो पक्षमा करिब करिब आउँछन् भन्ने सफ्ट कर्नर देखाइरहेको मात्र हो। चीनले भित्रको गुदी र रहस्यमय कुरा देखेको छैन। त्यसमाथि नेपालले गरेका काम एन्टी कम्युनिजमका काम नेपालकै कम्युनिस्टले गरिराखेको कुरा चीनले पनि बुझाएको छैन, रुसले पनि बुझाएको छैन। अब यो टाढा बसेर यिनीहरूले गहन अध्ययन गरिराखेको छैन। पहिलेको जस्तो सोभियत रुस जस्तो अहिलेको चीनमा त्यो गहिराई छैन, अहिलेको रुसमा त्यो गहिराई छैन। जुन गहिराईमा चाहिँ चीन आफ्नो नीति अनुसार चीन असाध्य उच्च कोटिमा छ। सबै विदेशीलाई नेपाललाई चाहिँ समदृष्टिमा राख्ने, एउटा समानताको भावमा राख्ने, असंलग्न तटस्थ नीति मान्ने नेपालको मित्र रूपमा अथवा महेन्द्रको शासनकालमा चीनले जुन व्यवहार गरेको थियो र चीनप्रति नेपालको झुकाव जुन चाहिँ मिलनसारिता, रुसप्रति नेपालको झुकाव जुन मिलनसारिता, नेपालको विकास गतिविधिमा चाहिँ उनीहरूको संलग्नता राजा महेन्द्रको पालामा जुन गरेको छ, अहिले चीन र रुसले त्यही अवस्थाको कल्पनामा चाहिँ आफ्नो शासन व्यवस्था सञ्चालन गरिरहेछ। नेपाल त कायापलट भइसकेको छ, नेपालमा राजसत्ता गइसकेको छ, नेपालमा गणतन्त्र बनाइसकेको छ, सङ्घात्मकता बनाइसकेको छ। नेपाली शासनमा चाहिँ पार्टीका कार्यकर्तालाई भर्ना गर्ने र नेपाल लुटेर खाने वातावरण भएको छ। नेपालको हित कल्याण गर्ने चाहिँ अवस्थाको शासन छैन भन्ने कुरा नजिकै भएर नि चीनले त्यो गहिराईमा बुझेको जस्तो मलाई लाग्दैन। जस्तै चीनको सन्दर्भमा नेपालमा भूमिकाको विषयमा यहाँले जे कुरा उल्लेख गर्नुभयो, चीनको कूटनीति नेपालमा कुनै न कुनै रूपमा यहाँ असफल भएको जस्तो त्यस्तो देखिन्छ। त्यसको प्रमुख कारण चीन र नेपाल बीचको भौगोलिकता, संस्कृति, भाषाको कारणले गर्दा चीनले नेपाललाई बुझ्न नसकेको हो, नेपालको राजनीतिलाई बुझ्न नसकेको हो, अथवा चीनले खास गरी नेपालमा त्यति धेरै चासो नदिएको हो, अथवा कतिपय जानकार विज्ञहरूले के पनि भित्री रूपमा विचारहरू प्रस्तुत गर्दै आइरहेको देखिन्छ भने जसरी 2058 सालमा दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड हुनुभन्दा केही समय अगाडि, केही मिनेट पछाडि, कतिपयले केही घण्टा अगाडि नै चीनलाई थाहा थियो यदि चीनले चाहेको भए दरबार हत्याकाण्ड रोक्न पनि सक्थ्यो भनेर भित्री रूपमा चाहिँ सञ्चार माध्यममा त आएका छैनन्, तर जो विज्ञहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको बारेमा ज्ञान राख्दछन्, त्यति बेलाको राजनीतिलाई कुनै न कुनै रूपमा अनुभव पनि गरेको र त्यो सूचना राख्ने व्यक्तिहरूले पनि चीनले चाहेको भए रोक्न सक्थ्यो है भन्ने खालको कुराहरू भित्री रूपमा प्रस्तुत गर्छन्। खास गरी चीनले नचाहेको हो, चीन असफल भएको हो, अथवा नेपालको राजनीतिमा चीनले हात हाल्न नचाहेको के हो वास्तविकता? अब यो अनुमानको कुरा हो। अब चीनको दरबार हत्याकाण्डमा चीनले चाहिँलाई थाहा थियो भन्ने कुराको अनुमान एउटा क्याल्कुलेसन के भने नेपालको दरबार हत्याकाण्ड हुनलाई शान्ति क्षेत्र प्रस्तावदेखि बढी चर्को रूपमा चाहिँ आएको हो। दरबार हत्याकाण्ड हुनुपर्ने कुरामा चाहिँ नेपालको विजय र नेपालमा चाहे जस्तो गर्न चाहने खेलाउन विदेशी शक्ति जुन अहिले पूर्ण रूपले हावी हुँदै आएको छ, त्यसबेला नै त्यो शक्ति विदेशीले चाहिँ यसरी नेपालमा राखेर खेलाउन खोजेको थियो, जुन खेलाउन खोजेकोमा चाहिँ अनवरत रूपमा चाहिँ असफल हुँदै आयो। नेपालमा राजसत्ता भएसम्म यो सफल हुन सक्दैन भन्ने तर्कको हिसाबमा दरबार हत्याकाण्ड हुनलाई वर्षौंको 2-3 वर्षदेखिको चाहिँ षड्यन्त्र हो भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ। अब त्यो षड्यन्त्रमा 2-3 वर्ष लामो भएको हुनाले चीनका जासुसहरूले पनि त्यो कुरा बुझेको
अनुमान गर्न सकिन्छ। हजुर। अब चीनले एउटा त अहिलेको चीनको नीति आन्तरिक मामलामा हरेक कुरामा चाहिँ कुनै पनि विदेशीसँग अमेरिकाले जस्तो हस्तक्षेप गर्ने नीति चीनको नीति नै छैन। चीनको खुला नीति नै चाहिँ विश्वसँग समव्यवहार गर्ने र नेपालसँग असंलग्न तटस्थ परराष्ट्र नीति अनुसारको समव्यवहार गर्ने भएको हुनाले चीनले त्यसमा गरेन भन्ने कुरामा चाहिँ कुनै आश्चर्यको कुरा अथवा गर्नुपर्ने कुरा होइन। तर चीनले गर्न के सक्थ्यो भने दरबार हत्याकाण्ड भइसकेपछि चीनले गर्न सक्ने भूमिका, चीनलाई थाहा भएको कारणले गर्न सक्ने भूमिकालाई हत्या भएकोमा नेपालको संस्कार अनुसार छानबिन गर्न, अन्तर्राष्ट्रिय जगतको छानबिन गर्न र हत्या भएको ठाउँलाई सुरक्षित राख्न नेपालको सेना र प्रहरीलाई सावधान बनाएर त्यो सुरक्षा राखेर त्यसमा अन्तर्राष्ट्रिय जगतको छानबिन हुनुपर्छ भन्ने कुरा चीनलाई जति थाहा थियो त्यति नेपाललाई भन्दा पनि चीनलाई बढी थाहा थियो। चीनबाट आएका प्रतिक्रियाहरू जब दरबार हत्याकाण्ड भएको ठाउँलाई चाहिँ दरबार भत्काइएर हत्याकाण्डमा भएका प्रमाण मिटाइने काम नेपालमा, प्रमाण मेटाउने काम जुन नेपालमा भए, त्यो भएको कुरालाई चीनका विज्ञहरूले चाहिँ त्यो गर्न नहुने काम भनेर मेटाइसकेपछि भने, जबकि मेटाउनुभन्दा अगाडि नै यो चाहिँ संरक्षित हुनुपर्छ र यो अन्तर्राष्ट्रिय जगतको छानबिन हुनुपर्छ भनेर चीनले हात हाल्न चाहेन। सम्भवतः नेपालको राज संस्था चीनप्रति झुकाव बढिराख्छ भन्ने प्रभाव पर्छ भन्ने हिसाबले पनि हो कि अथवा चीनले आन्तरिक मामलामा हस्तक्षेप नगर्ने कुनै देशमा भन्ने भावनाले हो कि अथवा अमेरिका चिडिन्छ भनेर हो कि? त्यो त होइन। अमेरिका चिडिन्छ भन्नेमा चीनको चिन्ता अवश्य छैन, किनभने अमेरिकाले चीनलाई चिडाएको चिडाइछ, चीनले अमेरिकालाई प्रतिवाद गरेको गरेछ। अहिलेसम्म अमेरिकाभन्दा चीन आजको अवस्थामा धेरै शक्तिशाली छ। चीन र रुस एक ठाउँमा आइसकेका छन्। चीन र रुस एक ठाउँमा आउने बित्तिकै अमेरिकन शक्तिभन्दा अहिले त्यो शक्ति धेरै बलियो छ र धेरै माथि गइरहेको छ। चीन र रुसको शक्ति मेरो विश्लेषणमा अफेन्सिभ छैन के, डिफेन्सिभ छ। चीन पनि डिफेन्सिभ छ, रुस पनि डिफेन्सिभ छ। र नेपालमा त्यो डिफेन्सिभ नीति अनुसार नेपालमा प्रत्यक्ष अगाडि देखिन नआएका मात्रै हुन् र नेपालमा डिफेन्सिभ तरिकाबाट नै नेपाललाई हात लिएर अमेरिकी प्रभाव कम गराउनलाई रुस र चीनले चाहेका छन्। जसरी पूर्व पश्चिम राजमार्गमा चाहिँ इन्डियाले अवरोध गरेर चीनलाई हटायो, पूर्व पश्चिम राजमार्गमा चाहिँ चीनले काम गर्न पाएको कुरालाई चीनलाई चाहिँ हटाउन इन्डियाले कति लगानी गर्यो भन्दाखेरि त्यो चाहिँ नेपालले ऋण लिएर बनाउँछु, नेपालगञ्ज महेन्द्रनगर बिचको राजमार्ग बनाउँछु भन्ने बेलामा इन्डिया यति तर्सियो, यति किसिमको भयो कि त्यो बरु हामी सितिया बनाइदिन्छौँ, त्यो चाहिँ तोड भन्ने वातावरणमा समेत पुग्यो। त्यस बेलासम्मको नेपालको नीति र चीनको नीति सफल थियो। त्यसकारण त्यो चाहिँ बनाइदिन्छु भन्ने राजमार्ग पनि बनाउने मितिभन्दा दोब्बर तेब्बर समय लाएर बल्ल पुरा गर्यो, गतिलोसँग पुरा पनि गरेन। त्यो अवस्था जुन चाहिँ इन्डियाको त्यो अवस्था थियो, त्यस्ता घटनाको कारणले तर्सेर चाहिँ नेपालको राजदरबारको हत्या भएको कारणमा चाहिँ यी यस्ता घटनाहरू धेरै छन्। त्यो घटनामा विदेशी एउटा मुलुक मात्रै संलग्न छ भन्न पनि मैले सक्दिनँ। विदेशी शक्ति नेपाल, खास गरेर चीन विरोधी विदेशी शक्ति धेरै शक्ति त्यसमा मिलेका छन्, जुन शक्तिबाट चाहिँ धन पनि क्षति पनि यो गरेर ल्याएछन्। अब त्यो नेपालमा देखाउन लागेको यी चाहिँ छलछामका नमुना घटनाले नेपालमा राजदरबारमा छोराले बाउलाई मार्यो, अरे दरबार हत्याकाण्ड गरायो भन्ने कुरा सबै त्यही विदेशी शक्तिको षड्यन्त्रका जालोभित्रका कुरा हुन्, जुन जालोभित्र गलमल गलमल गरेर दरबारमा परिवारभित्रै नै घुमाएर राखिदियो, जुन परिवारका बिचमा कुनै पनि अवस्थाको साँठगाँठ विरोध संयम केही पनि थिएन। बाउ छोरामा बिहाको कुरा घटना चाहिँ एउटा बिहाको कुरा चाहिँ बाउ छोरा राजा वीरेन्द्र र दिपेन्द्रमा घनिष्ठता थियो। बाउको सत्कार गर्थे, बाउको एउटा वैदिक संस्कारको बाउको हिसाबमा गरेका थिए। त्यो हत्या हुने बेलामा समेत दिनभरि सँगै छन्। बाउ छोरा दिनभरिले वैदिक संस्कारको शासन व्यवस्थाको नयाँ संस्कृत माध्यममा, वैदिक संस्कारको संस्कृति माध्यमबाट सिकेर नेपालको राजगुरुसँग दिनभरि सिकेर आएको, त्यही दिनसम्म सिकेर आएको कुरा छ। त्यो बाउ छोराको विरोधमा छोराले बाउलाई मार्यो अथवा भाइ भाइको बिचमा झगडा भएर हत्या भयो भन्ने कुरा जम्मै यिनै विदेशी शक्तिले बनाएका षड्यन्त्र हुन्, जुन षड्यन्त्रभित्र दरबारको रूढिगत कुरा, फेरि दरबारमा पनि यस किसिमको पारिवारिक रूढिगत कुराबाट
त्यो चाहिँ घटनालाई छानबिन यो गलत हो, छानबिन हुनुपर्छ, छानबिन गराउनलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा आह्वान गर्ने वातावरण चाहिँ कमजोर बनाइदिए। त्यो गर्ला भनेर नै दरबारलाई यति कमजोर बनाइदिए बाँकी भएका सदस्यहरूबाट, जसको कारणले चाहिँ दरबार आजसम्म पनि पछाडि पायो। अनि हिन्दू राष्ट्र फाल्नु परेको थियो, फाले उनीहरूले। हिन्दू राष्ट्रको संरक्षक राजदरबार हो, त्यसकारण राजदरबारलाई पनि सिद्धाउनुपर्छ भन्नेमा यिनीहरू लागे। यी सबै कुरामा चाहिँ यो महाखोजको विषय हो, महाअनुसन्धानको विषय हो। यो अब एउटा देशको एउटा मान्छेले मैले बोलेर तपाईँले सोधेर भएरसम्म खोज्ने किसिमको कुरा होइन। जे होस्, तत्कालीन राणावाद प्रतिवेदनले जुन प्रकारको प्रतिवेदन सार्वजनिक गर्यो, त्यो राजपरिवारको हत्या चाहिँ बन्दुक चलाउने दिपेन्द्र भनेर जुन प्रतिवेदन सार्वजनिक गर्यो त्यो चाहिँ यथार्थ होइन। होइन, त्यो एकदमै यथार्थ होइन। जे साजिस थियो, साजिस भएका भित्रको जुन षड्यन्त्र थियो, षड्यन्त्रभित्रकै रिपोर्टभित्रको एउटा रिपोर्ट हो। बिचरा त्यो सभामुखलाई के थाहा थियो र जे लेख्न भने त्यही लेखे, जे बोल्न भने त्यही लेखे। सबै त्यो दरबारकाहरूलाई जे मानसिक तयार गरेका थियो तिनीहरूको अन्तर्वार्ता लिएर जताततै त्यसमा रिपोर्टमा छ नै के र, केही पनि छैन। त्यो सबैले बोलेका त्यो दरबारमा भएका देखेका मान्छेहरूले जे भने त्यसैको सङ्ग्रह मात्रै छ। उनीहरूलाई यथार्थ कुरा यो अहिले पनि थाहा छैन। मलाई त अहिले पनि त्यो जीवित भएकाहरूलाई अहिले पनि थाहा छैन। चीनको प्रसङ्ग यहाँले उठान गर्नुभयो नि, अहिले एउटा चीनलाई आरोप भनौँ अथवा यो विषयमा कसरी पनि छलफल हुने गर्दछ भने नेपाल आज जुन एउटा सङ्कटको चरणमा छ, सङ्कटको बिन्दुमा छ, यसलाई अलिकति पार लगाउने हो भने चाहिँ जसरी राज संस्थाको प्रसङ्ग उठान भइरहेको छ, यदि चीनले चाह्यो भने नेपालमा राज संस्था छोटो समयमा नै अथवा केही समय पछाडि नै पुनर्स्थापना हुन्छ। यसमा पनि चीनको सहयोग रहेन भन्ने खालको केही मानिसहरूले, विज्ञहरूले आफ्ना विचारहरू सञ्चार माध्यममा राखिरहेको पाइन्छ। कतिपयले भित्री रूपमा पनि यस्ता प्रकारका विषयहरू छलफलमा ल्याउँछन्। चीनको वास्तवमा असहयोग रहेकै हो अथवा यो प्रकारको मामिलामा चीनले हात हाल्न नचाहेको कस्तो हो? यो मलाई चीनले हात हाल्न नचाहेकै मैले ठानेको छु। किनभने यो कुरा गिरिजा राष्ट्रपति पनि नभएको, प्रधानमन्त्री मात्रै भएको बेलामा नेपालमा चाहिँ गिरिजालाई चीनले, नेपाली विदेशी चीनको राजदूतले कूटनीतिक पत्र बुझाउनु पर्ने, भेट्नु पर्ने हो। त्यो गिरिजालाई भेटेको बेलादेखि मलाई तपाईँले सोधेको प्रश्नको कुरा त्यस बेलादेखि नै मैले शङ्का गरेको हुँ। नेपालमा कि राष्ट्रपति निर्वाचन भएपछि जानुपर्ने आन्तरिक मामिला भने त्यसमा जानु पर्थ्यो हैन। नेपालको असल मित्र नेपालको राज संस्था नै हो र राज संस्था नेपालको चीनको असल मित्र हो भन्ने कुरा महसुस गरेको भए तपाईले त्यो उठाएका कुरा र राज संस्था विपरीत भएका घटनालाई चाहिँ चीनले त्यस बेलादेखि नै महसुस गरे, अथवा जुन बेला चाहिँ नेपालले चाहिँ तिब्बतमा चाहिँ वाङदीको बाटा उठाएर इन्डिपेन्डेन्ट तिब्बतमा चाहिँ नेपालको भूमि प्रयोग गरेर बनाएको वाङदीमा चीनको सेनालाई सरह गएर त्यसमा नेपालको सेनालाई प्रयोग गरेर तिब्बत विरोधी गतिविधि नेपालमा भएकालाई हत्या गरेर मारेर वाङदी घटना चाहिँ जुन चाहिँ मारेर समेत चीनको सहयोग गरेको थियो खुलेआम रूपेर। अनि अमेरिका नेपालमा चाहिँ अमेरिकाले 1 इन्जिन भएको हवाईजहाज राखेर तिब्बतका मान्छेहरूलाई हवाईजहाजबाट डलर खसाएर तिब्बत अभियानमा चाहिँ अमेरिकाले गरेको नेपाली भूभाग त्यसबेला प्रयोग गरेर अमेरिकाबाट जुन काम गरेको थियो 1 इन्जिनमा राखेर त्यसमा नेपालको राजाले हटाए, त्यसलाई पनि हटाइदियो। त्यो अवस्थाबाट चाहिँ नेपाललाई चाहिँ उम्कायो अनि वाङदीको हत्या गर्यो। चीनको समर्थनमा चीनका विरोधी सेनालाई नेपालको सेना प्रयोग गरेर हटाइदिइसक्यो र चीनले चाहिँ हाम्रो नेपालको असल मित्र बनेको राज संस्था हो भनेको थियो। त्यो राज संस्था हटाउने बेलामा चाहिँ चीनले पर्याप्त भूमिका खेल्न सक्ने ठाउँ सदासधैँ चीनले त्यसबेला चाहिँ
असमञ्जस्यता चीनले चाहिँ एउटा तटस्थता अथवा व्यवस्था भन्छु म यसलाई चीनले व्यवस्था गरेर त्यसबेलादेखि गर्यो जसको प्रतिफल चीनले भोगेको छ नेपालको राज संस्था जोगाउनलाई त्यसबेलादेखि चीनले चाहिँ नेपालको राज संस्था हाम्रो असल मित्र हो भनेदेखि असल मित्रलाई चाहिँ परिआएको दबावमा जसरी नेपालको सेनाले राजदरबार सुरक्षा हाम्रो होइन भनेर अमेरिकन प्रयोगमा गएर अमेरिकाको पक्षमा नेपालको राजदरबार सेनालाई प्रयोग गरेका थियो त्यो बेलामा चाहिँ त्यसको काउन्टरमा चीन खडा हुनुपर्ने अवस्था थियो र नेपालको राज संस्था जोगिन सक्ने अवस्था थियो। अब यो नाङ्गो चीनको एउटा आजसम्म विश्व किनभने चीनले त नेपाल जस्ता देश सयौं देशसँग चीनले सन्तुलन कायम गर्नुपर्छ हैन। चीनमाथि तिब्बत मकाओ फर्मोसा यी सबैमा चाहिँ खुलेर नाङ्गो नाचले पश्चिमा शक्ति आएको बेलामा पनि चीनले चाहिँ नाङ्गो नाच देशमा पनि आफ्नै विरुद्ध आएका विदेशीसँग पनि नाङ्गो नाच अहिले देखाएको छ हैन। संयमित राखेको छ संयमपूर्वक काम गरेको छ। खालि उलाई दबावमा राख्नलाई चीन र रुस एक ठाउँमा आएको सिम्पटम दिएको छ र नेपाललाई दबावमा राख नेपालमा नपस तिमीहरू भनेर नेपाललाई दबाव राख्नलाई 14 वटा ठुलठुला योजना पूर्व पश्चिम रेलदेखि नेपालका ठुलठुला हस्पिटल स्वास्थ्य सेवा शिक्षादेखि यावत कुरामा हामी सहयोग गर्छौं भने त्यो सहयोग गर्ने चीनले पनि सहयोग गर्नुपर्छ। तर त्यो चीन नजिकै अमेरिकाको देखिने वातावरण नबनोस् भन्ने अवस्थामा चीन र रुसको सहयोगमा रुसले बनाइदिन्छु भनेको छ। सायद त्यो अप्रत्यक्ष रुसले बनाइदिन्छु भनेको छ। अब नेपाल त्यो चाहिँ अरबौं रुपैयाँ खरबौं रुपैयाँको छ। अमेरिकाको एमसीसीबाट आउने 55 मिलियन डलरको तुलनामा त यो धेरै गुणा ठुलो छ। जबकि नेपाल सरकारको बजेट तपाईले हेर्नुभयो भने बजेटमा विदेशी सहयोग जम्मा 1 लाख नेपाली रुपैयाँ अथवा 1000 डलर 950 डलर जति डलरको सहयोग पनि नेपालले लिएको छ। हात थापेर लिएको छ। बजेट हेर्नुहोस् नेपालको 1 लाख नेपाली रुपैयाँको सहयोग पनि विदेशी लिएको छ र त्यस्तो छुच्चो नेपालको सरकारले अब रुसले त्यत्रो नेपालको अर्थतन्त्रलाई कायापलट गरिदिने पूर्व पश्चिम राजमार्ग भनेको त्यत्रो ट्रेनहरु पूर्व पश्चिम रेलवे बनाइदिन्छु भन्ने कुरा र नेपालको उद्योग कल कारखाना 14 वटा ठुलठुला नेपालका महत्त्वपूर्ण आयोजना बनाइदिन्छु भन्ने अरबौं डलरको अब एमसीसी भन्दा धेरै गुणा बढी रकमको विदेशीले नेपालमा आएर सहयोग गर्छु भन्ने कुरामा पनि अमेरिकाको दबावमा स्वीकार गर्न सकेका छैन। यो भन्दा लाची सरकार संसारमा कहाँ हुन्छ? अमेरिकाले रोकेको छ भनौं न। अमेरिकाले रोकेको छ पार्शियली इन्डियाले पनि रोकेको छ अथवा यसलाई एसिया पेसिफिक स्ट्र्याटेजीले रोकेको छ। त्यो शक्तिले रोकेको छ। हजुर। अब यो किसिमको अवस्थामा चाहिँ नेपालमा चीनको जति नेपालको शासन व्यवस्था नेपालको राज संस्थाले लामो समयदेखि चीनप्रति देखाएको सद्भाव सहयोग जुन छ त्यसमा चीनले नेपालमा ठूलो आर्थिक रूपमा सहयोग गरेको छ र त्यो भन्दा कम सहयोग नेपालले चीनलाई गरेको छैन के। नेपाल चीनको त्यो असल मित्र भएर नेपालको राज संस्थाले त्यो भन्दा कम सहयोग गरेको छैन। इन्डियाले नेपालमा सहयोग गरेको बजेटमा फिगरमा देखायो भने इन्डियन एम्बेसीबाट इन्डिया सरकारले नेपाललाई गरेको सहयोगको संसारमा सबभन्दा ठुलो चाहिँ सहयोग गर्ने मुलुकमा देखाएको छ। तर त्यो भन्दा बढ्ता नेपालको जलस्रोत नेपालको नदी कोशी गण्डकी महाकाली लगायतका यावत कुरा नेपालको जडीबुटी नेपालको अर्थतन्त्र नेपालको उद्योग कल कारखानामा इन्डियाको पेनिट्रेसन जुन गरेको छ त्यसको हजारौं गुणा बढ्ता नेपालले इन्डियालाई मद्दत गरेको छ। नेपाललाई कमाउने थलो इन्डियाले बनाएको छ। इन्डियाको चाहिँ धेरै उत्तरी इन्डियाको अर्थतन्त्र जोगाउने र इन्डियाको सन्तुलन गराउनलाई नेपालको सहयोग इन्डियाको सहयोगको तुलनामा धेरै ठुलो छ। अब यो कुरालाई विश्लेषण गर्ने नेपालमा विश्लेषक पनि छैन। यो कुरालाई चाहिँ सार्वजनिक गरेर चाहिँ नेपालमा सत्तामा बस्नेलाई सत्ता नै यस्ता कुरालाई असन्तुलित गरेको भनेर सत्ता भत्काउन सक्ने नेपालमा शक्ति पनि छैन। त्यस्तो शक्ति भयो भनेदेखि नेपालले विदेशीले परोक्ष अप्रत्यक्ष रूपमा चाहिँ नेपालमा भड्काइदिन सक्ने सामान्यतया धेरैमा चाहिँ 1.5 करोड खर्च गरिदियो भने नेपालको धर्म विरोधमा नेपालीलाई खडा गरिदिएको छ। नेपालको संस्कार संस्कृतिको विरुद्धमा नेपालीलाई खडा गरेको छ। नेपालको सन्तुलित राज्य व्यवस्थालाई गडबड गर्नलाई नेपालीमा प्रयोग गरेको छ। जात जातिको बीचमा झगडा बनाइदिएको छ।
प्रान्तको बिचमा झगडा गरेछ, कहिले मधेसी र पहाडीको बिचमा झगडा गराइदिएछ, कहिले मङ्गोल र हिन्दूको बिचमा झगडा गराएछ, कहिले बाहुनवाद भनेर झगडा गराइदिएछ। यो अनेकतामा एकता भएर मिलेको बेसुमा यसरी कमजोर बनाइदिएछ कि ताकि नेपालीले चाहिँ नेपालको सही कुरा के हो भनेर नेपाली एक ठाउँमा आएर काम गर्न सक्ने वातावरण। नेपालको राजनीति आज जुन ठाउँमा फँसेको छ, अब यो राजनीति अहिलेको अवस्था त जानकारहरू 2007 साल यतादेखिकै एउटा चरण सुरु भयो। नेपालको राजनीतिक सङ्कट त्यहाँबाट सुरु भयो विशेष गरी भनिन्छ। र अझ दरबार हत्याकाण्ड भइसकेपछि 58मा दरबार हत्याकाण्ड भइसकेपछि अझ राजनीति गिजलियो। र अहिलेको जो सङ्कट छ नि, यसलाई पार लगाउने हो भने चाहिँ विज्ञहरूले के भनिरहेका छन् भने त्यो एकदमै कमै मात्रामा आउँछन् त्यस्ता विषयहरू विचारहरू बाहिर। दरबार हत्याकाण्डको छिनोफानो नलागेसम्म, त्यो दरबार हत्याकाण्ड कसले किन गरायो, त्यसमा दोषी को छन् र ती दोषीलाई कारबाहीको दायरामा नल्याउने हो भने, अथवा यसको तथ्यगत छिनोफानो नलागेसम्म नेपालको राजनीतिको टुङ्गो लाग्दैन, त्यसो भन्छन्। यो दरबार हत्याकाण्डको सवालमा जब राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन हातमा लिए, दरबार हत्याकाण्डको विषय किन उठान भएन? अहिले पनि त्यो विषय उठान भएको छैन। यो रोकेको चाहिँ खास गरी कसले छ? राजा ज्ञानेन्द्रले पनि त्यतातिर किन तत्परता देखाएनन्? ज्ञानेन्द्रकै सवालमा पनि ज्ञानेन्द्रले पनि आजको दिनमा नेपालको चाहिने हजारौं हेक्टर जमिन इन्डियाले मिचेको छ, सिमानाको विषयमा, नेपाल भारत सम्बन्धको विषयमा ज्ञानेन्द्रले पनि बोल्न चाहेनन्। ज्ञानेन्द्र पनि कुनै न कुनै रूपमा प्रभावित छन्, डराएका छन्, अथवा के हो यसको तथ्य? माओवादी द्वन्द्वमा वार ल उल्लङ्घन गरेर हजारौं इनोसेन्ट मान्छे मारे, त्यसले न्याय पाउनुपर्छ भन्ने मुद्दा देशभरिमा 10,000 मुद्दा त्यसै खाली परेका छन्। नेपालमा माओवादी द्वन्द्वका कालमा बैंकमा राखेका सुन, घर घरमा राखेका आइमाईले लागेका गहनाका कुरादेखि लिएर यावत कुरा नेपालको भूमि, वन, जडीबुटी र नेपालको बैंकमा राखेको पैसा समेत लुटेर शासन गरेर लिएर गएछ। त्यो लुचिएको फिर्ता गर्नुपर्छ भन्ने कुराको जनआवाजमा कारबाही भएन भनेर नेपाली जनताले आवाज उठाउँछन्। कारबाही किन गर्ने भने त्यही भूमिगत भएर 10 वर्ष लुट्ने संस्था नै सत्तामा बसेको छ, अनि त्यसले कारबाही गर्छ भनेर नेपाली जनताले आशा गर्ने? त्यसलाई सत्तामा ल्याउने कसले हो भन्दाखेरि त्यो भूमिगत बनाएर दरबार हत्याकाण्डसम्म बनाउने जुन बाह्य शक्ति हो, त्यही शक्तिले अहिले त्यसलाई सत्तामा ल्याएको छ भने यी कुरा तपाईले उठाएका प्रश्नमा विज्ञहरूले भने अहिले विज्ञको के कुरा गर्नुहुन्छ? थोरै मान्छे औँलामा गर्न सक्ने मान्छे मात्रै राष्ट्रप्रेमको नाममा यी गरेका छन्, आफ्नो जिउ ज्यान हत्केलामा राखेर बोलेका छन्, जिउ ज्यान हत्केलामा राखेका छन्। थोरै युवाहरूले यो कुरा बुझ्दै आएका छन्। अहिले त सक्कली कुरा चाहिँ नेपालका विज्ञ भन्ने प्रो अमेरिकन, विज्ञ भन्ने प्रो इन्डियन छन्। नेपालका विज्ञ भन्ने चाहिँ पत्रकारहरू, सञ्चार मिडियाको 99% सञ्चार मिडिया, 98, 99, 95 भनेर त सरकारी अनुसन्धान टोलीले नै भनेको छ, विदेशी पैसा खाएर विदेशीको गुणगान गाएछन्। नेपालको सीमा मिचेको कुराहरू तपाईँ गर्नुहुन्छ। नेपालको सुस्ता, नेपालको सञ्चार माध्यमले सुस्ता, इन्डियाले, नेपाली जनताले इन्डियाको भूभाग सुस्ता मिचेको भनेर नेपालको पत्रिकाले छापेको छ। अनि त्यस्तो मिडियाका कुराहरू सबै किनेर अहिले त यति बलियो भएछ यो शक्ति, बाह्य शक्ति। नेपालको मिडिया उनीहरूको हातमा छ, नेपालको विज्ञहरू उनीहरूको हातमा छ, नेपालका प्रोफेसरहरू उनीहरूको भाषा हातमा छ। नेपाल बिगार्न नेपाली विभागका शिक्षकहरूलाई त पैसा खुवाएर नेपाली भाषा बिगार्ने काम उनीहरूले गरेको छ। संस्कृतलाई पढाइ बन्द गर्ने काम उनीहरूले गरेको छ। नेपालको पाठ्यपुस्तक, पाठ्यक्रम जम्मै बनाउने पश्चिमा शक्तिले नेपालको पाठ्यक्रम बनाएर नेपाली वैदिक संस्कार र सभ्यतालाई जिरो लगाएर नेपालको शासन व्यवस्था, नेपालको चाहिँ जुन बेलामा नेपालले युएनको मेम्बर बनाउने बेला नेपाल स्वतन्त्र देश होइन भनेर लागेको थियो, त्यो शक्ति सबै अहिले चाहिँ पश्चिमा शक्ति यो अवस्थामा नेपालमा लगाइरहेको अवस्था हुनाले यसमा किन भएन, कसो भएन भन्ने यी तपाईँले सोधेका त सतैका कुरा बाहिरको आउँछन्। यति ज्ञान राजा ज्ञानेन्द्रसँग छ कि छैन मलाई थाहा छैन।
त्यो ज्ञान भएको भए राजा ज्ञानेन्द्रले नै त्यो अनुसन्धानको दायरा त्यो ज्ञान सक्कली रूपमा भएको भए त अन्तर्राष्ट्रिय जगतलाई बोलाएर चाहिँ यसमा ठुलो अनुसन्धान गर्ने र त्यसलाई सहयोग गराउने थियो। त्यो भत्काउने काम त त्यसबेला राजालाई यस्तो भ्रम पारिदिए, राजा ज्ञानेन्द्र अहिले जीवित भएकाहरूलाई पनि यस्तो भ्रम पारिदिए, जुन भ्रम चाहिँ सेनाले नेपालको दरबार सुरक्षा गर्ने नेपालको शाही सेनाको जिम्मेवारी होइन भन्दा पनि त्यसलाई कारबाही गरिएन। नेपालमा नेपाली सेना जो सेनाध्यक्ष हो उसैको अध्यक्ष हो, उसलाई हत्या गर्दाखेरि हाम्रो उसलाई जोगाउने जिम्मेवारी होइन भनेर छन्। त्यस्तोलाई विदेशमा ती भन्नेहरू जसले प्रयोग गरे त्यसलाई संरक्षण विदेशमा दिएर त्यस्ता शक्तिलाई सेनाको शक्तिलाई संरक्षण दिएर राखेको छ। आज त्यही सेनामा त्यो विदेशी त्यही नेपालको सेनाको सङ्गठनको महत्त्व नबुझेर विदेशी सेनामा चाहिँ आइरहेछन्। तपाईँले इन्डियाका, बेलायतका, अमेरिकाका स्वतन्त्र विज्ञहरूले के भनेका छन् भने नेपालको सेना 1 लाख सेना विश्वको सबै सम्पूर्ण सेना बराबरी हुन्छ। त्यो कुरा चाहिँ जब जज अख्तर लोनीले देखि लिएर बुझेका त्यसबेला ब्रिटिस सेनाले जुन बुझे नेपालसँग युद्ध गर्दाखेरि नेपाली सेनाको शक्ति त्यो बुझेपछि बिन्ती गरेर राणालाई घुस खुवाएर नेपाली सेना चाहिँ ब्रिटिस आर्मीमा भर्ना गर्ने एग्रिमेन्ट गराए। जुन एग्रिमेन्ट इन्डिया र बेलायत फुटेर जाँदाखेरि इन्डियाले हामीलाई पनि चाहिन्छ त्यो शक्ति भनेको हुनाले सबै बेलायतले नलाएर इन्डियामा आधा छोड्यो, बेलायतमा पनि गयो। गोर्खा सेना नभइकन बाँच्न सक्दैन भनेर चाहिँ मलेसियाका राजा त्यहाँका उनीहरूले चाहिँ गोर्खा सेना तिनीहरूले त्यहाँ राखेका छन्। बेलायती कोलोनी भएको कारणले त्यो संरक्षण गर्न चीनसँग संरक्षण गर्नलाई त्यो गोर्खा पल्टन हङकङमा लगेर राखेर चाहिँ गोर्खा पल्टन चीनसँग सन्तुलन गराउन सक्ने अवस्थामा चाहिँ राखेका छन्। गोर्खा सेनाको महत्त्व के छ? फकलाइन लाइनको एउटा युद्धमा हेर्नुहोस्, गोर्खा सेना नाङ्गो खुकुरी देखाएर खुकुरीको टिलिबिरी चमक देखाएर चाहिँ त्यहाँ अर्जेन्टिनाको सेनालाई लखटेर तत्कालै पठाइदिने चाहिँ अवस्था। त्यो जिन, त्यसको जिन त्यो एउटा घटना दुईटा घटना होइन, आर्मीमा हुनुपर्ने जिन अहिले पनि नेपाली सेनाले युएनओ भित्र त्यो जिन देखाइरहेको छ। नेपाली सेना यत्रो, नेपाली सेना वर्ल्डमा दोस्रो नम्बरमा अहिले युएनओमा छ नेपाली सेना। अब यो अवस्था नेपाली सेनाले नबुझेको, यो अवस्था नेपाली सेनाकालाई थाहा नभएको भन्ने कुरा होइन। नेपाली सेना बिकेको छ। नेपाली सेना गतिलो भए राज सस्तै जाने थिएन। नेपाली सेना गतिलो भइदिएको भए, नेपाली सेनामा चाहिँ विदेशीमा नबिकेको भए जाने नै थिएन। त्यसलाई संरक्षण गर्न जनमत बनाउने जम्मै मिडियाका मान्छेहरू नबिकेको भए अहिले 12 भाइ 13 भाइको कुराहरू समेत आइरहेको छ। त्यो सबै कुरा चाहिँ त यो मिडिया जनतामा भ्रम फैलाउने काम गरेको छ। नेपालका मिडियाले जनतालाई भ्रम फैलाएर जनतालाई भ्रम फैलिएको कारणले जनता विभाजित छन्। जात जातिको बिचमा झगडा मिडियाले बनाइदिन्छ हो भनेर मिडिया अल्पज्ञ मिडियामा यसको अर्थ दरबार हत्याकाण्डमा सेनाको संलग्नता नरहेको भए त्यो दरबार हत्याकाण्ड सम्भव थिएन भन्ने कुरा आयो। सेनाले हत्याकाण्ड गराएको भनेर भन्न मिल्दैन, किनभने नेपाली सेनामा त्यो सिप, त्यो क्षमता, त्यो आँट छ भन्ने कुरा होइन। नेपाली सेनाको साथ नलिकन विदेशीले दरबार हत्याकाण्ड गराउन सकेका छैनन् के? त्यस्तो परिस्थिति हो भने सञ्चार माध्यममा पनि आइरहेका छन्। यहाँले पनि यो दरबार हत्याकाण्डको डिजाइन निकै लामो समयदेखि र CIA को अगुवामा उनीहरूको डिजाइनमा भएको हो भनेर यहाँले पनि भन्नुभएको छ। अब नेपाली सेनाको त्यस्तो गौरवमय इतिहास भएको नेपाली सेना जसरी दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भइसकेपछि अब दाजुको सपरिवारको त्यहाँ मृत्यु भयो, राजा ज्ञानेन्द्रको परिवारलाई केही पनि भएन। त्यो दृष्टिकोणलाई मध्यनजर गरेर कतिपयले ज्ञानेन्द्रको पनि हात छ कि भन्ने खालको शङ्का भित्र राखेको केही मानिसहरूले त्यस्तो पनि देखाए। तर राजा ज्ञानेन्द्रले स्वयं नै आफू सत्तामा भएको बेला अथवा उहाँमाथि जुन प्रकारको आरोप छ त्यो आरोपलाई किन खण्डन गर्न चाहेनन्, त्यो प्रक्रियालाई किन अगाडि बढाउन चाहेनन्? कतिपयले चाहिँ समय परिस्थिति त्यस्तो थियो, अगाडि बढ्न सक्ने अवस्था नै थिएन। यदि त्यो प्रकारको राजा ज्ञानेन्द्रले कदम चालेको भए राजा ज्ञानेन्द्रकै पनि ज्यान खतरामा थियो, त्यस कारणले चाहेनन् भन्ने पनि केही मानिसहरूले भन्ने गर्दछन्। खास तथ्य के हो? हेर्नुहोस्, यसलाई जनताले समष्टि सरल भाषामा बुझ्ने कुरामा नेपालको न्याय अन्यायमा नेपाली मात्रै पर्यो भने न्याय दिने न्यायालयहरू चाहिँ छन्, तह तहका न्यायालय छन्। त्यो तह तहको न्यायालयमा सबैभन्दा माथिल्लो अन्तिम निर्णय दिने सुप्रिम कोर्ट छ
सुप्रिम कोर्टको पनि सबैभन्दा सुप्रिम कोर्टको प्रधान न्यायाधीश जुन हो सबैभन्दा शक्तिशाली हो। नेपालमा राणा प्रधान न्यायाधीश भएको बेलामा के राणा चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशको कुर्सीको छोडेर प्रधान न्यायाधीशले चाहिँ प्रधानमन्त्री नियुक्ति गर्न राष्ट्रपतिलाई आदेश दिए। अब राष्ट्रपतिलाई आदेश दिएपछि त्यो सरकारले विदेशीको सबै शक्तिमा चाहिँ लिएर आइसकेपछि त्यो मान्छेले बार्गेन गरेका कुरालाई त्यो मान्छेलाई प्रधानमन्त्रीले चाहिँ 7 महिनासम्म सस्पेन्ड गरेर चाहिँ घरमा थुनाव गरेर राख्यो। अब चोलेन्द्र शमशेर कहाँ उजुर गर्न जाने, कुन न्यायालयमा जाने, कुन न्यायालयमा जाने हो? उनकै परिवारले चाहिँ हामीमाथि अन्याय भयो भनेर अब त जसले जे भने पनि ऊ कहाँ अन्याय भयो भने न्याय माग्न कहाँ जाने? ऊ देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशले न्याय माग्न कहाँ जाने? ऊ अन्यायमा परेको सत्य कुरा तपाईँले देख्नुभएको छ, मैले देखाएको छु। उसले अन्याय गरेको कुरा पनि तपाईँले देख्नुभएको छ, मैले देखाएको छु। उसले अन्याय गर्यो, अन्यायको दण्ड गर्ने कुनै उसले अन्याय गरेको पनि संविधान विपरीत छ, उसलाई अन्याय भएको पनि संविधान विपरीत छ, त्यसले न्याय पाउने कुरा गरिन्छ। नेपालको राजा राज संस्थामा यस्तो आरोप लगाएको नेपालको राजाले मैले न्याय पाइनँ भनेर कहाँ भन्न जाने? कसलाई भन्ने? तपाईँलाई भन्ने, मलाई भन्ने, मिडियालाई भन्ने? राजा फेरि साझा हो, नेपालको राजा वैदिक संस्कारको राजा हो। त्यो राजा अन्यायमा परेको सबैलाई थाहा छ नि, हामीलाई थाहा छ। तपाईँले केही गर्न सक्नु भएन, मलाई केही गर्न सक्दैन। अन्यायमा परेको छ, न्याय दिन त नेपालको जनता हो। जनता नेपालको जनता चाहिँ जम्मै उर्लेर आएर राजा अन्यायमा पर्यो भनेर जनता उर्लेर आउने त्यो जनता आउने त्यो वातावरण त सम्भव छैन। जनता एकैचोटि 3 करोड एकै ठाउँमा जम्मा हुने वातावरण त सम्भव छैन। राजा अन्यायमा पर्यो भने न्याय दिने त जनता हुन्। त्यो जनतालाई आउने वातावरण त्यस्तो पनि हुन सक्छ कि भन्ने शङ्काले जनतालाई नेपालको मिडिया किनेर जनतालाई भ्रम छर्ने काम मिडियाबाट भयो। तपाईको उठाएको राजाको राजपरिवार राजैबाट गरेको, राजाको भाइले हो, राजाको छोराले हो, यी किसिमका भ्रम फर्ने काम त नेपालको मिडियाले गरे नि। जुन प्रकारको घटनामा परिदृश्य देखियो त्यसलाई मध्यनजर गरेर मानिसहरूले आकलन गरे उनको दाजुको परिवारसँग सँगै सखाप त्यो हुन सक्छ। त्यो भयो के सफा भयो। अब ज्ञानेन्द्रको श्रीमतीलाई त गोली लागेछ नि, अहिले पनि गोली निकाल्न सकेका छैन। त्यो किसिमको त्यो ऐया बोकेर हिँडिरहेको छ नि। त्यो किसिमको कुराहरूमा चाहिँ त्यो परिवार भने त्यो त यो साजिसभित्रको एउटा साजिस। गोली हाल्ने बेला त्यस्ता परिवार त्यहाँ भएका 11-12वटा परिवार छन्, अरू परिवार पनि सुरक्षित छन् नि। त्यो किसिमको कुरा चाहिँ त्यो भ्रम छल्ने जुन बाहिरबाट बनाउने साजिस भन्छन् नि त्यो हिन्दीमा, त्यो षड्यन्त्रात्मक कुराहरू गराएर जालो बनाएर भ्रम बनाउने यिनै विदेशी शक्ति हुन्। त्यो जालो बनाउने, त्यो जालोलाई जनताको माझमा पुर्याउने नेपालका चाहिँ यी 12 भाइ 13 भाइ 15 भाइ 18 भाइ मिडियाहरू हुन्, जुन मिडियाले गलत काम गरिरहेछन्, आज पनि गरिरहेछन्। त्यति बेला चाहिँ राजा ज्ञानेन्द्रसँग त प्रत्यक्ष शासन शक्ति हातमा लिँदाखेरि ऊ त सर्वशक्तिमान थियो। त्यति बेला वातावरण थिएन, अनुकूलता थिएन, अथवा के कारणले यी विषयहरू चाहिँ उनले उठान गरे? अब त्यो जब आइसोलेट भयो राजा हुनलाई, नेपालको राजा हुनलाई, सरकार एउटा चल्नलाई, त्यो एउटा व्यक्तिको पछाडि 100जना सल्लाहकार हुन्छ, सत्य सल्लाह दिने हुन्छ, सामाजिक काममा गर्ने हुन्छ, विभाग हुन्छन्, मन्त्रालय हुन्छन्, त्यो सबै के हुन्छ। विभाग राजा विरोधी, मन्त्रालय राजा विरोधी, मिडिया राजा विरोधी, राज संस्था विरोधी भएको हुनाले राजाले त्यहाँ गर्दा गर्दै दरबार हत्याकाण्ड गर्दा परोक्ष रूपमा चाहिँ नेपालको सेना नै जुन त्यसमा संलग्न भएको चाहिँ आशंका गरिराखेको छ, त्यस अवस्थामा जाने अवस्था भएकोमा विदेशी शक्ति यति ठुलो हाबी भइसक्यो कि राजा ज्ञानेन्द्रलाई जे भने पनि हुने भयो, जसो गरे पनि हुने भयो। एक्लै के गर्न सक्छ राजाले? शक्ति त थियो नि त फेरि, हैन? त्यो हुँदैन। त्यो शक्तिले पनि केले पनि एक्लै कसैले राज्यमा एक्लै केही गर्नै सक्दैन। एक्लै अहिले एक्लै गर्ने बेलामा चाहिँ शेरबहादुरले
एक्लै घटना गर्यो, निर्णय गर्यो। अहिले पूर्वाञ्चलको एक्लै निर्णय गरिरहेछ, पार्टीले निर्णय गरिरहेछ, कहिले एमाले एक्लै गरिरहेछ, कहिले नेपाली काङ्ग्रेसले एक्लै गरिरहेछ, कहिले प्रचण्डले एक्लै गरिरहेछ, संविधान विरोधी गरिरहेछ, कानुन विरोधी गरिरहेछ, आफैले कानुन बनाउँछ, आफैले कानुन विरोधी काम गर्छ। यस किसिमको कुराहरू चाहिँ अहिले गरिरहेछ। अहिले यसको विरुद्धमा बल्ल जनता अब अहिले जनता जाग्न लागेछ। जनता जाग्ने अब यिनीहरू गलत काम कुराबाट आएको भनेर जनता जाग्ने अवस्था आएछ। जबकि मिडियाले भ्रम छर्दै गइरहेछ, सही कुरा मिडियाले ल्याएको छैन। मिडियाले भ्रम पारिएको हुनाले नेपालमा फेरि जातीय द्वन्द्व खडा हुन सक्ने अवस्था मिडियाले ल्याइरहेछ। नेपालको शिक्षा पद्धतिले ल्याइरहेछ, नेपालमा विदेशी आइएनजिओहरूले ल्याइरहेछ, नेपालमा मिसनरिजहरूले ल्याइरहेछ। त्यसमा चाहिँ गरिरहेको छैन। तपाईँ गाई काटेर खान हुन्न भन्ने नेपालको अहिलेको संविधानले कानुनले पालन हुन्न। गाई काटेर खानेहरूले च्यालेन्ज दिएर गाई काटेर खालिरहेछ। गाई काटेकोलाई चाहिँ 20 वर्ष जेल हुने, थुन्न पर्ने त्यस किसिमको कुरा अहिलेको कानुनमा पनि काट्न पाइँदैन भन्ने, त्यो काट्न पाइँदैन भन्ने अहिले सरकारले गर्दैन। किनभने यो सरकार जसले चलाएछ त्यो गाई काट्न लगाउने शक्ति र यो सरकार चलाउने शक्ति एउटै छ। नगर कारबाही भनेको छ विदेशीले, प्रचण्डले कारबाही गर्न सक्दैन। विदेशीले भन्यो भनेदेखि उसले चाहिँ हिजो ईश्वर छैन, परमात्मा छैन, पशुपति छैनन् मान्दिनँ भन्नेले फेरि झाम्टे लुगा लाएर नौटङ्की, एउटा नौटङ्की बाबा भएर चाहिँ पशुपतिमा चाहिँ पानी, जलहरीमा पानी छर्न जान्छन्। हिजो धर्मै नमान्ने मान्छेले जम्मै पापबाट मैले मान्छे मारेको पापबाट मुक्त पाऊँ भनेर चाहिँ 100 किलो सुनको जलहरी पशुपतिमा चलाउन जान्छन्। तर अहिले चाहिँ गाई काटेर खाने मान्छेलाई यो सरकारले गाई काटेर खानेलाई चाहिँ न थुन्छ, न कारबाही गर्छ, न गर्छ। खुलेआमै चाहिँ गाई काटेर खानलाई दिइरहेछ। सरकार छ यहाँ, त्यो गाई काट्न लगाउने र यो सरकार चलाउने एउटै छ, त्यसको मालिक। जुन कारणले यो सरकारले केही पनि गर्न सक्दैन, कानुनमा भएको कुरा गर्न सक्दैन। गाई काट्न पाइँदैन भन्ने अहिले नेपालको कानुनमा छ। त्यो कानुन अनुसार कारबाही किन गर्दैन? कि चाहिँ त्यो कानुन नै हटाउनु पर्यो, संशोधन गर्नु पर्यो? कानुन संशोधन गर्ने आँट भए त वान पार्टी सिस्टममा चुनाव लड्न गएको रसाको लेनिनको शासन ल्याउँछु भनेर वान पार्टी सिस्टम ल्याउँछु, पार्लियामेन्ट्री सिस्टम मान्दैन भनेर 10 वर्ष भूमिगत गएर 10औं लाख नेपालीको घर बर्बाद गर्ने सत्ताले अहिले पनि त्यही अमेरिकाको पिट्ठु भएर, त्यही इन्डियाको पिट्ठु भएर जे तिनीहरूले भन्छन् त्यही गर्छन्। आज ईश्वर मान भने ईश्वर मान्छन्, भोलि हिजो ईश्वर नमान भने ईश्वर नमान्ने हुन्छन्। हिजो चाहिँ जे मन लाग्यो तिनीहरूले जे भनेका छन्। आज गाई काटेर खुवाएको त्यसले नथुन भने थुन्दैन। अब यहाँ न्यायालय कहाँ छ? यहाँ व्यक्तिले उजुर गर्ने ठाउँ कहाँ छ? खुलेआम गरिरहेछ। तपाईँको मिडियामा चाहिँ अहिले हेर्नु, युट्युबमा हेर्नु, लदालिङ दिनदिनै गाई काटेर गाई खाएको। नेपालमा जति पनि यस्ता प्रकारका ठुला घटनाहरू घटेका छन् त्यसका पछाडि विदेशी शक्तिको नै हात रहेको लगभग तथ्यगत कुरा गर्ने हो भने त्यस्तो देखिन्छ। अब यो परिप्रेक्ष्यमा चाहिँ सबै घटनाका पछाडि विदेशी शक्ति, हिजोको दिनमा दरबार हटाउने पनि विदेशी शक्ति र आजको घटनाक्रमहरू जसरी अगाडि बढिरहेको छ यसको पछाडि पनि विदेशी शक्ति। यस्तो परिप्रेक्ष्यमा नेपालमा पछिल्लो केही महिना यता, केही साता यता, केही दिन यता जुन प्रकारको राज संस्था फर्किन सक्ने सम्भावना बलियो बन्दै गएको छ भनेर सञ्चार माध्यममा आइरहेका छन्, दरबार हत्याकाण्डको वास्तविक छिनोफानो नभइकन दरबार फर्किन सम्भव छ त? त्यसो भए हत्याकाण्ड छिनोफानो हुनु जरुरी छैन मेरो ख्यालमा चाहिँ। किनभने त्यो जुन रूपमा चाहिँ अहिले खडा भएको छ दरबार हत्याकाण्ड, यो छिनोफानो गरेर कारबाही गर्ने संसारको सबभन्दा ठुलो शक्ति, संसारको सबभन्दा ठुलो धन भएको, संसारको सबभन्दा ठुलो सेना भएको, सबभन्दा ठुलो आणविक शक्ति भएका मान्छेको विरुद्धमा त्यो छिनोफानो भएर मुद्दा हराए पनि कसले जेल हाल्ने? त्यो रुसको राष्ट्रपतिलाई चाहिँ कोर्टले चाहिँ अपराधी मानेर वारेन्ट काटेर चाहिँ सस्पेन्ड गरिदियो नि रुसको राष्ट्रपतिले पुटिनलाई। हेगले चाहिँ मुद्दा दायर गरेर त्यो अपराधी ठहराएर उसलाई चाहिँ बाहिर निक्लिने, थुन्ने, जेल हाल्ने आदेश दिइसक्यो नि। अब त्यो आदेश दिएर हेगले के गर्छ? मैले यहाँनिर अथवा यहाँनिर चाहिँ गर्न सकेर त्यो किसिमको अवस्था आयो भने त्यस्तो अवस्था, त्योभन्दा चर्को यो अवस्थामा चाहिँ गर्दैन कि यो फैसला गरेर हत्याकाण्ड अमेरिकाले बनाएको भनेको भयो। अमेरिकाको पनि सेनाको मान्छे त्यसमानको नि कमान्डो आयो, कमान्डोले पनि वीरेन्द्र बनेर अनेक किसिमको जासुस गरेर आयो।
त त्यो आइसकेपछि दण्ड कसलाई गर्ने, त्यो कमान्ड नभएपछि दण्ड कसलाई गर्ने, त्यसलाई गर्नको निमित्त नेपालसँग अमेरिकासँग लड्न सक्ने खुबी हुनु पर्यो, इन्डियासँग लड्न सक्ने खुबी हुनु पर्यो। त्यस्तो किसिमको अवस्थामा त वर्ल्ड वारको कुरा आउँछ। यही मैले यो प्रश्न कतातिर इङ्गित गर्न खोजेको हो भने अहिलेको परिप्रेक्ष्यमा चाहिँ राज संस्था फर्किएर राजा ज्ञानेन्द्र बन्ने अनि प्रधानमन्त्री चाहिँ प्रचण्ड बन्ने यस्तो सम्भव छ भनेको, यस्तो पनि कुराहरू सञ्चार माध्यममा आउँछन् विश्लेषणहरू, यस्तो सम्भव छ भन्न खोजेको होइन। सम्भव त यस्तो सम्भव त झन् छ, किनभने प्रचण्डले राज संस्था फाल्ने कुरा भूमिगत हुँदा पनि म गरेको होइन। प्रचण्डको एजेन्डा होइन, माओवादीको एजेन्डा होइन। माओवादीको एजेन्डामा राज संस्था फाल्ने एजेन्डा छैन। तर अहिले त प्रचण्डले 12 बुँदेमा राज संस्था फाल्ने एजेन्डा छैन। 12 बुँदेमा नभएको 8 दलको एजेन्डा पनि होइन। 12 बुँदेमा संलग्न भएका 8वटा दल हो, माओवादी हो। अब ती 8वटा दल माओवादीले चाहिँ को एजेन्डामा कहिल्यै नपरेको कुरा एजेन्डामा कसको थियो, रको एजेन्डामा थियो, त्यसकारण राजा फाल्यो। एजेन्डामा कस्तो थियो, सिआइएको एजेन्डामा थियो। अझै सिआइए पनि होइन, त्यसबेला एजेन्डामा मिसनरिजहरूको, क्रिस्चियन मिसनरिजहरूको एजेन्डामा थियो, जो नेपालको प्रतिनिधित्व गर्नलाई यहाँ चाहिँ इटलीको भेटिकन सिटीले गर्थ्यो त्यसबेला नेतृत्व। अब त्यो अवस्थामा गरेर आएकाको एजेन्डामा भएको कुरामा यो गलमलको विषय हो। अब यसो हुनाले यो प्रश्न तपाईँले मिडियामा नल्याउँदा, यस्तो कुरा मिडियामा नल्याउँदा असल मान्छु मैले। नेपालमा राज संस्था गलत तरिकाबाट फालियो। राज संस्था फाल्ने चाहिँ नेपाली जनता होइनन्, विदेशी शक्तिबाट फालिएको हो। नेपालको कुनै पार्टीको पनि एजेन्डामा राज संस्था फाल्ने छैन। नेपालको इभन प्रचण्डको एजेन्डा त्यो भूमिगत भएको माओवादीको एजेन्डा, युद्ध गरेको भने राज संस्था फाल्ने एजेन्डा अहिले पो फालिएपछि चाहिँ मैले फालेको भन्छ त। हिजो नफाल्ने बेलासम्म त यही प्रसङ्ग माओवादीले त दाबी नै गर्दै आइरहेको छ। त्यसमा काङ्ग्रेसले पनि दाबी गर्छ, एमाले पनि दाबी गर्छ 10 वर्ष जनयुद्ध गरेर 17,000ले बलिदान दिएर नेपालमा निरङ्कुश राज संस्था फाल्यो भन्छ। अहिले फालिएको अवस्था भएर त्यो किसिमको मरेपछिको झिँगाले मैले मारेको भनेर चाहिँ पाखुरा ठेले जस्तो किसिमको अवस्था हो कि राज संस्था फाल्ने एजेन्डा नेपालमा कुनै पनि दलको छैन। कुनै पनि दलले चाहिँ गरेका छैन। भूमिगत युद्ध राज संस्थाको विरोधमा होइन, त्यसको माओवादीका एजेन्डा हेर्नुहोस्, डकुमेन्ट हेर्नुहोस्, 12 बुँदेका कुरा हेर्नुहोस्, 12 बुँदेमा पनि राज संस्था फाल्ने कुरै छैन। त्यो त टिक्रमबाजीले अब अलिकति परिस्थितिवश राजाको बुद्धि पनि के भयो, राजालाई सल्लाह दिनेको बुद्धि पनि के भयो, त्यो चाहिँ आफै फालिएको आफै उखलिएको हो। त कहिलेकाहीँ किलो उखलिन्छ नि, आफै कल्पना थिएन, सोचेको थिएन, तर भयो, फालियो। अब फालिएपछि चाहिँ अनि मैले फालेको भनेर जोसुकैले पनि अनि त्यसपछि मैले फालेको भन्ने किसिमको हावा र रुख भाँचियो, लड्यो, त्यो मैले ढालेको, कसैले मैले ढालेको हो भनेर दाबी गरे। अहिले कम्युनिस्टहरू नेपाली काङ्ग्रेसले बोल्ने सबै किसिमको कुरा, नेपाली काङ्ग्रेस त राजा नभई देश रहँदैन, देश सुरक्षित राख्न राजा भन्छ, जनताले चाहिँ शासन गर्न जनताले पाउनुपर्छ, राजा दलको अभिभावक हुनुपर्छ भन्ने पार्टी हो नि त। त्यो त अन्तिम 63 सालसम्म त्यसै भनेको पार्टी हो। अहिले पनि त्यो पार्टीका त्यसो भन्ने दल मान्छेहरू थुप्रै छन् नि त्यस पार्टीमा। त्यसो हुनाले यो चाहिँ अहिले यतातिर गएर अल्मलिनु बेकार छ। यो अहिले देशको खाँचो, यिनीहरूले कुशासन गरेर देश बर्बाद भयो। देश जोगाउनको निम्ति राज संस्था अनिवार्य आवश्यकता छ। राज संस्था वैदिक संस्कारको राज संस्था नेपालमा चाहिन्छ। वैदिक संस्कारको राज संस्थामा धर्म राज्य, जसलाई नेपाली जनताहरूले अहिले पनि विश्वभरिका इन्डियाका जनता, नेपालका जनताले हिन्दू राष्ट्र भन्छन्, त्यो हिन्दू राष्ट्र होइन, धर्म राष्ट्र हो। हिन्दू धर्म भनेको धर्मको अपभ्रंश मात्रै हो। धर्म राष्ट्रिय, धर्म वैदिक सनातनी राज्यमा चलिआएको राजन व्यवस्थाको राजा जस्तो छ त्यस्तो राजा नेपालमा खाँचो छ। नेपाल विश्वको एउटा रेजिड्यू के अवशेष, विश्वमा वैदिक संस्कारको केन्द्रबिन्दुको तलमा नेपालमा भएछ। त्यो वैदिक संस्कारको केन्द्र स्थल हिमवत खण्ड नेपाल हो र त्यो नेपालमा वैदिक राजा चाहिन्छ, वैदिक शासन व्यवस्था चाहिन्छ। त्यो वैदिक राजाको कुरा गर्दाखेरि त त्यो वैदिकताभित्र अट्ने एउटा चरित्र संस्कार भएको राजा पनि त चाहियो होला नि त। हो, चाहिन्छ। त्यो वैदिक संस्कारभित्रको राजा चाहिन्छ। त्यो राजाले वैदिक संस्कारलाई निरन्तरता देशका जनतामा पनि, त्यो वैदिकताको ज्ञान पनि चाहियो। शिक्षा पद्धतिमा त्यो समय आउनु पर्यो। त्यो आएपछि आत्महत्या अन्त्य हुन्छ,
अपहरण गर्ने भने जस्ता कुरा अन्त्य हुन्छ। त्यो गरेपछि सबै मान्छे नैतिकवान नीतिवान चरित्रवान हुन्छन्। कसैले पनि कसैको लुट्दैनन्। घरमा ढोकामा ताला लगाउनु पर्ने अवस्था हुन्न। जुन अवस्था आर्यावर्तभित्रभरि थियो, जुन शान्तिको अवस्थाको बेला पारेर नै पश्चिमाहरूले चाहिँ इन्डियामा आएर उपनिवेश बनाउन सकेका हुन्। त्यो प्रहरी नचाहिने, न्यायालय पनि नचाहिने अवस्थाको शासन व्यवस्थाको कल्पना गरेको छ वैदिक शासन व्यवस्था। त्यस्तो वैदिक शासन व्यवस्थाको अन्तिम राजा हो नेपालको राजा। त्यो मात्रै राज संस्थाले जान्छ। त्यो राज संस्था वैदिक संस्कारको हुनुपर्छ। राज संस्था पनि हुनुपर्छ। राज संस्थालाई जनताले साथ पनि दिनुपर्छ। त्यसकारण अहिले नेपालको खाँचो नेपाललाई सुरक्षित सार्वभौम सोभरियन नेपाल बनाउने हो भने नेपालको सेना विदेशीको पछि लग्गु हुन छोडेर वैदिक संस्कार र राज संस्थालाई त्यो वैदिकताभित्र अहिलेको राज संस्था अटेन भने के अर्को विकल्प आउँछ त्यसमा? आउँदैन। वैदिक राज संस्था त कहिले हट्नै नसक्ने। सूर्य हट्यो भने कहिले सूर्य कहिले मानिस त फेरिन सक्छन् नि। सधैँ एउटै मानिस त हुँदैन। मानिस संस्कार हो नि। वैदिक त संस्कार हो नि। मानिस हो र मानिस हो। राजा त देखिने एउटा एक्टिभ हो नि। रामले जसरी चाहिँ विष्णुको अवतार देखिने। मैले भन्न खोजेको हिजोको दिनमा मल्लले शासन गरे, किराँतीले शासन गरे, समयअनुसार उनीहरूको पनि अन्त्य भयो। शाह आयो, शाहको पनि अन्त्य भयो। त्यो त जेनेरेट तपाईँ शाह आयो, पृथ्वीनारायण शाहको अन्त्य भयो, राजेन्द्रको अन्त्य भयो, सुरेन्द्रको अन्त्य भयो, सबै हुँदै गयो। ज्ञानेन्द्रसम्म अहिले आएर सबै अन्त्य। होइन, यसमा मैले जोड्न खोजेको यो सूर्य रहन्जेलसम्म शाहले शासन गर्छ भन्ने कुरा त फेरि अलिकति होइन। त्यो त प्रतीक हो। प्रतीक हो। तपाईँहरूले धर्मको बारेमा हिन्दू भएर पनि नेपाल धर्मको बारेमा बुझ्दैन कि धर्म भनेको शाश्वत सत्य कुरामा विश्वास गर्ने कुरा हो कि। यो दिन अहिले उज्यालो सूर्यको उज्यालो आएर दिन भएछ नि। यो दिनलाई धर्मनिरपेक्ष भनेको यो दिनलाई अहिले रात बनाउन सक्ने शक्ति त जो पनि आउन सक्छ नि भन्ने हिसाबले मैले भन्न खोजेको। जो वैदिकताको ज्ञान छ, जसले वैदिक परम्परा मान्छ, यो राष्ट्रलाई कसरी वैदिक धर्म अन्तर्गत अगाडि बढाउने, जसमा त्यो ज्ञान छ त्यो व्यक्ति त जो पनि आउँछ। त्यो राजा फलानु हुनुपर्छ भन्ने कुरा होइन। कुरा त्यो वंशज यस कारण बनाइन्छ कि त्यसमा बढी ज्ञान हुन्छ, बढी सिप हुन्छ, बढी अनुभव हुन्छ। त्यस्तो हो भने त फेरि वंशजहरू पनि परिवर्तन त भयो नि त। भएछन्। तर परिवर्तन भएर पनि तपाईँले एउटा कुरा के भन्नुहुन्छ, वैदिक शासन पद्धति परिवर्तन भएको छैन। राजा ज्ञानेन्द्रसम्म आउने बेलामा त्यसबेला भन्दा अगाडिकै लिच्छवी भन्नुहोस्, मल्ल भन्नुहोस्, त्यो गर्ने त्यो जहिलेदेखि राज संस्थाको सुरु भएछ, वैदिक शासन पद्धतिको सुरु भएछ, जहिलेदेखि मान्छेको सृष्टिदेखि सुरु भएछ, देवताको कालदेखि सुरु भएछ, आजसम्म आएछ। वंश फेरिन सक्छ तर वैदिक संस्कार र सभ्यता फेरिँदैन। त्यो वैदिक परम्परा, वैदिक संस्कार भने त यो त्यो फेरिँदैन। यो पृथ्वीको चाहिने आयु रहन्जेलसम्म, यो सृष्टि सञ्चालन भइन्जेलसम्म त्यो वैदिक परम्परा चलिरहन्छ। अब त्यहाँभित्र को पात्र आएर त्यो वैदिकताको सञ्चालन गर्ने हो, पात्र चाहिँ परिवर्तन हुन सक्छ। त्यो राज संस्था त्यसमा राजा हेड अफ द स्टेटलाई राजा भनिन्छ। त्यसमा राजाको चरित्र हुन्छ, राजाको गुण हुन्छ, राजा अनेक नियम कानुन र नैतिकताको चरित्र विधि विधानले रोकिएको हुन्छ, बेरिएको हुन्छ। जसले त्यो नैतिकतालाई उल्लङ्घन गर्छ उसको चाहिँ फेरि अन्त्य हुन्छ। त्यो उल्लङ्घन भएको त्यो अन्त्य गर्ने त्यस बेलामा ऋषिहरू हुन्छन्, मुनिहरू हुन्छन्, ज्ञाता हुन्छन्। आजकल प्रोफेसर विज्ञ भने जस्ता ऋषि मुनि तपस्वीहरू हुन्छन् जसले धर्मको यो सबै कुराका क्लोज वाच गरेर बसेका हुन्छन्। तिनीहरूले त्यसलाई परिवर्तन हुनबाट जोगाउँछन्। परिवर्तन गर्नुपर्ने बेला आयो भने परिवर्तन तिनीहरूले गर्छन्, ती ज्ञाताहरूले नै गर्छन्। डाक्टर साहब, हामी अब कार्यक्रमको लगभग अन्त्यमा छौँ। राज संस्थाको विषयमा जुन प्रकारको नेपालको राजनीतिमा, सञ्चार माध्यममा सतै रूपमा छलफल हुन्छन्, पूर्व राजा ज्ञानेन्द्र शाह झन्डै 1 महिनाको सिङ्गापुर र बैङ्कक बसाएपछि नेपाल फर्कनु भएको छ। अहिलेको परिप्रेक्ष्यमा राज संस्था फर्किने सम्भावना अत्यन्त बलियो बन्दै गएको छ र अब त सम्भवतः धेरै लामो समय पनि यो व्यवस्था जाँदैन भन्ने खालको सञ्चार माध्यममा दृष्टिकोणहरू सार्वजनिक भइरहेका छन्। अब नेपालमा साँच्चै राज संस्था पुनर्स्थापना हुने हो भने यो यहीँको स्थानीय शक्तिले महत्त्वपूर्ण भूमिका, निर्णायक भूमिका खेल्छ कि तिनै अन्तर्राष्ट्रिय शक्तिलाई नै गुहार्नुपर्ने हुन्छ, उसैको निर्णायक भूमिका देखिन्छ अहिलेको परिप्रेक्ष्यमा?
बाह्य शक्तिले नेपालको राजनीति परिवर्तन, सामाजिक परिवर्तन, आर्थिक परिवर्तन सबै बाह्य शक्तिले गराए। यो चाहिँ विक्रम सम्वत 2013 पछि बनायो र 2063 पछि उग्र रूपमा बाह्य शक्तिले चाहिँ सबै परिवर्तन गराए। अब त्यो परिवर्तन गराउने कुरालाई बाह्य शक्ति सबैले के भनेन मानेनन् भने यो नेपाली जनताले गराएको हो भनेर देखाए। जसरी दरबार हत्याकाण्ड दिपेन्द्रले गराएको भनेर बाह्य शक्तिले प्रमाणित गर्दै गए, जनमानसमा हो भन्ने प्रभाव छोड्दै गए, त्यस्तै नेपालको राजनीतिक परिवर्तन विदेशी शक्तिले होइन नेपाली शक्तिले गराएको हो भने जब नेपाली शक्ति नेपाली जनतालाई थाहै छैन। अब नेपाली जनतालाई थाहा नभइकन परिवर्तन गरेको नेपाली जनता राज संस्था जाँदाखेरि, हिन्दू राष्ट्र जाँदाखेरि घरघरै रोएर बसे, विद्रोहमा सडकमा आएनन्। घरघरै रोए तर सडकमा विद्रोहमा आएनन्। यो पछिल्लो संविधान बनाउने बेलामा चाहिँ संविधान जनताले के भन्छ भनेर एउटा फार्म बोलेर गाउँमा गएको 100%ले हिन्दू अधिराज्यको पक्षमा चाहिँ यो चाहिने कुरा त्यसमा लेखेर यो संविधानमा गणतन्त्र भएको विरोध जनाए। त्यो विरोध जनाएको कागज नेपालभरिबाट भरेका, त्यो कागज भरेका कुरा चाहिँ अहिले मुठो पारेर ल्याएर कुन कुनामा यहाँ चाहिँ संसदको कुन ठाउँमा फालेको छ कि त्यसलाई नष्ट गरिसके? नष्ट गरिसके। के गरे तिनीहरूलाई थाहा, सोध्नुहोस्, मलाई थाहा छैन। त्यो ल्याउने, लैजाने र थान्ने, त्यो छाप्ने प्रेसमा कपी चाहिँ क्वेसनर समेत होलान्। यो अवस्थामा भएको नेपाली जनताले अहिले कुरा नेपाली जनताले पहिलो पटक आन्दोलित भएछन्। हामीले हिन्दू राष्ट्र फालेर गलत गरेका रहेछौँ। हिन्दू राष्ट्र हामीलाई यिनीहरू दलले चाहिँ स्वीकारे, विदेशीले भने दलले स्वीकारे, तिनै दललाई विदेशीले सत्तामा लगेर राखे, तिनै सत्तामा छन्। त्यो अवस्थामा यो कुन जम्मै यी अहिले भइरहेका जति चाहिँ काम कुरा हुन् त्यो दबाएर राखिया छ। अब त्यो दबाएको हुनाले नेपाली जनताले, मैले छोटकरीमा भन्न खोजेको, नेपाली जनताले गणतन्त्र पनि बनाएको होइन, सङ्घात्मकता पनि बनाएको होइन, बहुदलीय व्यवस्था पनि बनाएको होइन, नेपाली जनताले चाहिँ धर्मनिरपेक्ष बनाएको पनि होइन, कोही पनि नेपाली जनताले बनाएको होइन। तर विदेशीले नेपाली जनताले बनाएको हो, यो नेपाली जनताले ल्याएको परिवर्तन भनेर भनिदिए। त्यो भनिदिएका भरा सबै बसेर त्यसै त्यो गरेका छ। नेपाली जनता अभ्यस्त छैन नि त। यो परिवर्तन ल्याएर हिजो नेपाली बनाएको परिवर्तन ल्याएर जनता सडकमा उठेर नेपाली जनताले ल्याएको परिवर्तन भए अहिले गलत यिनीहरूले गर्दा नेपाली जनताले फाल्न सक्थे नि त। यिनलाई त फालेको छैन। नेपाली जनता राज संस्था चाहियो भनेर नेपालभरि उठ्न बल्ल पहिलो क्रान्ति नेपालमा सुरु भएछ। राज संस्था चाहियो भनेर नेपाली जनताले क्रान्ति सुरु गरेको त्यो चाहिँ केपी ओलीको समूहले पूर्वाञ्चलमा हत्या हिंसा गरेर चाहिँ परिवर्तन लिएर आउन गरेको परिवर्तन त्यसले ल्याएको पनि होइन। प्रचण्डले 10 वर्ष युद्ध गरेर इन्डियाको पक्षमा इन्डियाले जे भन्यो त्यसमा सही गरेर काम गरेको त्यसले ल्याएको परिवर्तन पनि होइन। हुँ भनेर अहिले जति भन्यो नेपाली काङ्ग्रेसले 2 वर्ष दुई पटक चाहिँ राजाको हत्या गर्नमा ल्याएछ, तर राज संस्थाको हत्या गर्न नेपाली काङ्ग्रेस कहिले पनि लागेको छैन। एउटा व्यक्तिमाथि आक्रमण गर्न मात्र लागेको थियो। अब त्यो नीतिगत कुरामा कहिल्यै नभएका कुरा चाहिँ अहिले भइसकेपछि मैले गरेको हुँ भनेर भने एउटा झिँगाले चाहिँ धररा भत्केको धरा ठाडा मैले ल्याएँ, ठडाएको एक हातले ठडाएको भनेर कृष्णजीले कान्छीऔँलाले चाहिँ त्यो ठडाए जस्तो त्यो शक्ति, त्यो दैवी शक्तिको यसमा गोवर्धनलाई पर्वतलाई मैले उठाएँ भने जस्तो उठाएको कुरा गफ गरे जस्तो मात्रै हो। अब मैले भनेको अहिले के भने नेपाली जनता भर्खरै ढिलो भएको कारण के भने नेपाली जनतालाई राजनीति परिवर्तनमा जनयुद्ध गरेर जनता उठेर जनताले राजनीति परिवर्तन ल्याएको नेपालमा अहिले आएका परिवर्तनमा नेपाली जनताको हात छैन। नेपाली जनता अभ्यस्त छैनन्। तर अहिले चाहिँ नेपाली जनता बल्ल जनयुद्ध गर्न नेपाली जनता असङ्गठित रूपमा लागेछन्। त्यो पनि टुक्रा टुक्रा मेचीमा छुट्टै छ, जिल्लामा गाउँमा ठाउँमा चाहिँ बेग्रा उठाएका छन्। हामीले गल्ती गऱ्यौँ, यो लिएर आएको कुरामा चाहिँ राज संस्था हिन्दू अधिराज्य चाहिन्छ, अथवा मैले मेरो शब्दमा हिन्दू अधिराज्य। अधिराज्य भनेपछि राजा सहितको हिन्दू राष्ट्र भन्ने अर्थ हुन्छ। हिन्दू अधिराज्य कायम गर्नुपर्छ
यो नभइकन देश रहन्न। नेता स्वतन्त्र सार्वभौम हुनलाई वैदिक राज संस्था नभइकन अरूले देशलाई स्वतन्त्र सार्वभौम राख्न सक्दैन। अनि राख्न नसके हामी नेपाली वीर, नेपाली वैदिक संस्कारका नेपाली, हामी विश्वका अग्रगण्य सुसभ्य मानिस भन्ने वातावरण चाहिँ नेपालमा राख्न शक्ति, त्यो नेपालीको गौरव गाथाको कुरालाई जोगाउनको लागि राज संस्था अनिवार्य चाहिन्छ, हिन्दू अधिराज्य चाहिन्छ भनेर जनता पहिलो पटक जाग्दैछन् नेपालमा। अहिले जनता जति उठ्दै आएछन्, पहिलो नेपालमा जनता जागेर राजनीति परिवर्तन गराउन खोजेको यो हो। त्यही कारण ढिलो भएको। हस् डाक्टर साहब, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। हस्, धन्यवाद यहाँलाई पनि। हिमाल अनलाइन टिभी।